नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामीले यस्तै विभिन्न सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। यो साताबाट चलचित्र क्याप्टेन र द ब्रेकअपले एकसाथ प्रदर्शनी थालेका हुन्। अनमोल केसी स्टारर चलचित्र क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो। सुपर गाजर फिल्मको ब्यानरमा निर्माण भएको चलचित्र क्याप्टेनमा अनमोलसँगै उपासना सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेल, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, प्रियङ्का यम्भी लगायत कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। क्याप्टेनलाई कलाकार तथा निर्देशक भुवन केसीले निर्माण गर्नुभएको हो। चलचित्र द ब्रेकअपलाई हिमराज बिसीले निर्देशन गर्नुभएको हो। पूर्णतया प्रेम कथामा आधारित चलचित्रमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के, रिमन दास श्रेष्ठ, इच्छा कार्की, सरोज खनाल लगायतले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक स्वयंले निर्माण गर्नुभएको चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन र सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द निर्मात्री हुनुभएको चलचित्र साइनोको गीत सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले चलचित्रमा समावेश पहिलो गीत देखाएको हो। वरिष्ठ गीतकार चेतन कार्कीको शब्द रहेको मायालुलाई जात्रैमा भेटियो बोलको गीतमा बसन्त सापकोटाले सङ्गीत दिनुभएको छ। प्रताप दास र मेलिना राईको आवाजमा सजिएको यो गीतको भिडियोमा मिरुना मगर र नव अभिनेता राजकुमारलाई चित्रित गरिएको छ। भिडियोको कोरियोग्राफी रामजी लामिछानेको हो। शरण थापाको सहनिर्माण रहेको चलचित्र साइनोमा भुवन चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, नीता ढुङ्गाना, राजा राजेन्द्र पोखरेल, बसुकला मैनाली लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। यस चलचित्रमा रोशन विक्रम भट्टराईको द्वन्द, रामेश्वर कार्कीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। अभिमन्यु निरविको कथामा रमेश थापा निर्देशित चलचित्र साइनो जेठ 10 प्रदर्शनमा आउनेछ। चलचित्र शुभलभको ट्रेलर सार्वजनिक भएको छ। चर्चित युवा ज्योतिष, हरिहर अधिकारी र क्रिस्टिन पौडेलको डेब्यू चलचित्रले माया प्रेमको कथा बोकेको छ। ट्रेलरमा हरिहर ज्योतिषका साथै क्रिस्टिनको प्रेमीको भूमिकामा हुनुहुन्छ। प्रेम कथामा आधारित चलचित्र शुभलभलाई सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको हो। प्रदीप कुमार उदय कार्यकारी निर्माता रहनु भएको चलचित्रमा धर्मराज सुवेदीले लगानी गर्नुभएको छ। शुभलभमा हरिहर र क्रिस्टिनसँगै राजाराम पौडेल, सरोज खनाल, रविन्द्र झा, राजा राजेन्द्र पोखरेल, प्रदीप बास्कोटा लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्र चैत 15 प्रदर्शनमा आउनेछ। चलचित्र द म्यान फ्रम काठमाडौँको शीर्ष गीत सार्वजनिक भएको छ। 1974 AD ब्यान्डले तयार पारेको काठमाडौँ बोलको गीतमा रोहित जङ छेत्रीको शब्द, सङ्गीत तथा स्वर सुन्न सकिन्छ। द म्यान फ्रम काठमाडौँ आउँदो चैत 1 प्रदर्शनमा आउँदैछ। पेमा धोन्डुप निर्देशित चलचित्र नेपालमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा निर्माण भएको चलचित्र हो। नकिम उद्दिनको लगानी रहेको चलचित्रमा निर शाह, मिथिला शर्मा, कर्मा साक्य, आमिर गौतम, आना शर्मा, परमिता आर्यल राणा, शिशिर वाङदेल, सुनिता ठाकुर, जोसे माइनुलका साथमा चर्चित भारतीय कलाकार गुलसन ग्रोवर, पाकिस्तानी कलाकार हमिद शेखले पनि अभिनय गर्नुभएको छ। काठमाडौँ र अमेरिकामा छायाङ्कन गरिएको चलचित्रको बजेट 4 बढी रहेको निर्माण पक्षले जानकारी दिएको छ। दि म्यान फ्रम काठमाडौँलाई कार्लोस मेडिनाले छायाङ्कन गर्नुभएको हो। यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, चित्रपटमा अब पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा हामीले नवनायक तथा युवा ज्योतिष हरिहर अधिकारीलाई निम्त्याएका छौँ। नवनायक अधिकारीलाई आजको ब्याक स्टोरीमा यस कारण पनि निम्त्याएका छौँ कि उहाँ फरक पेसामा रहेर पनि नेपाली चलचित्रमा कसरी आउनुभयो र ज्योतिष विज्ञान र चलचित्र बिचको अन्तर्सम्बन्ध के छ, के कुराले उहाँलाई चलचित्रमा आकर्षित गर्यो, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। स्वागत छ हरिहरजी। नमस्कार, थ्याङ्क यू। कस्तो भइरहेछ चलचित्र रिलिज हुने बेला, हुन लागेको छ? हजुर हजुर,
मुभी रिलिज हुने बेला हुन लागेको छ, हामी सबैजना एक्साइटेड छौँ र जति पनि हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ सबैजना अब प्रमोसन्सको लागि अगाडि बढ्नु भएको छ। ट्रेलर आयो अनि त्यस पछाडिदेखि लिएर गीत पनि सार्वजनिक भइसकेको अवस्था छ। मान्छेहरूले दर्शकहरूले हाम्रो गीतलाई मन पराइदिनु भएको छ र ट्रेलर पनि मन पराइराख्नु भएको छ, त्यसमा भएको डायलग्सहरू मन पराइदिनु भएको छ र हामी अब प्रतीक्षामा छौँ रिलिजको। तपाईँले चलचित्रको नाम नै शुभ लभ राख्नु भएको छ, यो शुभ भन्ने शब्द प्रायः गरी मैले अघि नै भनिसकेको छु दर्शकलाई, तपाईँ ज्योतिष विज्ञानमा आधारित रहेर पेसा गर्नुहुन्छ, अस्ट्रोलोजरको रूपमा रहनुहुन्छ, तपाईँले विश्वव्यापी रूपमा काम गरिरहनु भएको छ, होइन? शुभ भन्ने शब्द प्रायः तपाईँहरू प्रयोग गर्नुहुन्छ, यसलाई चलचित्रमा पनि लिएर आउनु भएको छ, शुभ लभ भनेर के अर्थ हुन्छ यसको? अब यसको अर्थ त सिधै क्लियर छ है, शुभ लभ होइन, शुभ मतलब राम्रो राम्रो लभ होइन, शुभ विवाह भनेको जस्तो, शुभ लभ भन्ने भयो, शुभ रात्रि भनेको जस्तो, शुभ लभ भन्ने भयो। अब हाम्रो चाहिँ अब यो शब्द चाहिँ शुभ भनेको चाहिँ ज्योतिषीको शब्द त होइन, तर पुरानो शब्द हो, शुभरात्रि, शुभ दिन, शुभ विवाह भनेर चाहिँ एउटा चाहिँ धार्मिक तरिकाले यो शब्द धेरै प्रयोगमा आउने गर्छ पनि होइन। र चाहिँ यो शब्दलाई ल्याउनुको पछाडि चाहिँ त्यस्तो छैन, हामीले हेर्दाखेरि क्यालकुलेट गर्दाखेरि यो नाम राम्रो देखियो होइन, राम्रो लाग्यो र फिल्मको कथालाई पनि यो नामले म्याच गर्यो, त्यस कारणले गर्दाखेरि यो नाम राखिएको हो। अब मुख्य प्रसङ्गमा जाउँ, तपाईँ ज्योतिषी हुनुहुन्छ, चर्चित हुनुहुन्छ युवा ज्योतिष होइन, तपाईँले पहिलोपटक चलचित्रमा अभिनय गर्नुभएको छ, निकै मेहनत गर्नुभएको छ, आफ्नो पेसालाई एकछिन पर सारेर चलचित्रलाई समय दिइरहनु भएको छ, आज पनि यही मौकामा हाम्रो भेट भएको छ होइन। किन तपाईँ आफ्नो पेसा त छँदैछ, फेरि चलचित्रमा तपाईँ किन आउन चाहनुभयो, के हो ड्युटी चल्यो तपाईँलाई त्यस्तो? यो पनि मेरै पेसा हो अब चाहिँ हजुर, किन भन्दाखेरि अहिलेसम्म ज्योतिषलाई, ज्योतिष शास्त्रलाई सानो पर्दाबाट मात्रै हामीले एक्सपोज गरिरहेको थियौँ टिभीबाट अनि टेलिभिजनको सोहरूबाट नेपाल विदेशमा। अहिले चाहिँ फर्स्ट टाइम मैले हाम्रो टिमले ज्योतिष शास्त्रलाई ठुलो पर्दाबाट प्रेजेन्ट गरिरहेछौँ, ज्योतिषीलाई मात्रै होइन ज्योतिष शास्त्रलाई नै, किन भन्दाखेरि यो फिल्मभित्र ज्योतिष शास्त्रका कुराहरू छन्, ज्योतिष शास्त्रका भविष्यवाणीका कुराहरू छन्, जुन मिल्छन् मिल्दैनन् त्यो फिल्म हेरिसके पछाडि थाहा हुन्छ। ज्योतिष शास्त्रलाई एक स्टेप अप गर्नको लागि पनि यो फिल्मले हेल्प गर्छ र त्यो फिल्म भनिसकेपछि अब डान्स, एक्सन, फाइट, कमेडी होइन, सबै चिजहरूको कमर्सियल हुनु पऱ्यो, त्यो कमर्सियल छ, सँगसँगै मैले चाहिँ इन्टायर ज्योतिष शास्त्रलाई नै अपलिफ्ट हुनको लागि यो फिल्म गरे हो भनेपछि मैले मेरो काम छोडेको भन्न मिल्दैन, मैले मेरो कामलाई अझै राम्रो बनाउनको लागि यो फिल्म गरे हो भनेपछि समग्र ज्योतिष शास्त्रलाई चित्रण गर्छ, प्योरली चित्रण गर्छ, एक ज्योतिषीले प्रेम पनि गर्छ चलचित्रमा हजुर होइन, शुभ लभ भन्ने बित्तिकै हजुर, हिरोइन पनि दुईजना हामी देख्छौँ विभिन्न ट्रेलरको आधारमा भन्दैछु म हजुर, फाइट पनि गर्नुभएको छ, सबै गर्नुभएको छ, त्यहाँनिर एउटा कुरा भन्नुभएको छ कि तपाईँको श्रीमतीले तपाईँलाई के भन्नुभएको छ, छोडेर गएको भन्ने यस्तै डायलग छ होइन, तपाईँ एउटा ज्योतिषीको हिसाबले भन्नुभएको जस्तो महान हुन्छ, त्यस्तो हुन्छ तपाईँले त्यसरी हेरेर भन्न सकिने अवस्था हुन्छ? नहीं यो फिल्म हो होइन, फिल्म हो, सबै चिजहरू फिल्म। मैले यस अर्थमा सोधेँ कि तपाईँले जुन कुरा भन्नुभयो समग्र ज्योतिष शास्त्रलाई नै चलचित्रबाट उतारेको छु, हजुर कोसिस गरेको छु भन्नु भयो नि, यस अर्थमा हजुर हजुर, शास्त्रभित्रकै कुरा हो अथवा अरू कुरा हो? त्यो ट्रेलरमा आएको त्यो पार्ट यस्तो, त्यो चाहिँ उहाँ चाहिँ एउटा फन्नी क्यारेक्टरको रूपमा इस्टाब्लिस हुनुभएको छ होइन, त्यही भएर उहाँसँग म नजिक हुने बित्तिकै मैले भनेका कुराहरू पनि फन्नी हुन जान्छन्, मैले पनि मजाक गर्ने गर्छु उहाँसँग, उहाँलाई त्यो भनेको श्रीमतीले छोडेर जानुभएको छ भनेर भनेको चिज चाहिँ सिरियसली उहाँको बारेमा अध्ययन गरेर भनेको कुरा आएन, किनकि फन्नी क्यारेक्टरलाई दिएको एउटा आन्सर हो होइन, त्यो कोइन्सिडेन्टली उहाँलाई मिल्न पनि सक्छ, त्यही भएर उहाँ सक्ड हुन पनि सक्नुहुन्छ होइन, तर जुन फिल्मभित्र जुन मेन इस्यु छ त्यो मेन इस्युमा त्यो चिना हेरिरहेको हाइटेक त्यो कुण्डली बनेको त्यो पनि हजुरले देख्नु भएको छ नि, त्यो पार्ट पनि छ नि ट्रेलरमा, हो त्यो चाहिँ रिसर्च बेस्ड हो, रिसर्च बेस्डमा उसले केही प्रेडिक्सन्सहरू गरे हुनसक्छ ज्योतिषीले कसैको बारेमा, त्यहाँनिर फेरि अर्को कुरा छ र यो चाहिँ फन्नी पार्ट भएको कारणले गर्दाखेरि यसलाई ज्योतिष शास्त्रलाई रिलेट गरेर सिरियसली नलिँदा राम्रो हजुर। मैले यस अर्थमा पनि क्लियर गर्न चाहेँ, ठिकै छ। अब अलिकति तपाईँको व्यक्तिगत प्रसङ्गमा जाउँ, केही समय केही वर्ष अगाडि हजुर तपाईँले नायक राजेश हमालको चिना हेर्नु भएको थियो हजुर, उहाँको उमेर कति थियो?
मैले उहाँको चिना हेर्दाखेरि इज अ पर्सनल कुरा भयो है, उहाँको के अरे पर्मिसन बिना त मैले भन्न नमिल्ला नि सर। मैले यसो त म यो एउटा रमाइलो गरेँ किन भन्दा तपाईँले मलाई थाहा छ उहाँको उमेर, जन्ममिति सायद मलाई मात्रै थाहा छ बाहिरी मान्छेलाई यस अर्थमा, अहिले त उहाँको श्रीमतीलाई पनि थाहा होला तपाईँले भनेकै अनुसारले उहाँले विवाह पनि गर्नुभयो है। तपाईँलाई अलिकति एउटा आरोप पनि लागेको थियो कि त्यतिखेर, यतिखेर आएर सोध्ने मैले मौका पाएँ होइन, एउटा चर्चाको लागि यस्तो कुरा गरियो, राय समललाई बोलाएर चिना हेरियो र उहाँलाई चाहिँ विवाहको बारेमा भनियो चर्चित हुनको लागि भन्ने पनि कुरा थियो, त्यो के थियो, त्यो मैले राजेश हमाललाई बोलाएर उहाँको चिना हेरिदिएको होइन, उहाँले मलाई बोलाएर आफ्नो चिना देखाउनु भएको, म उहाँको घरमा गएर उहाँको चिना हेरिदिएको थिएँ। जन्ममिति टाइम थियो होइन, हातको रेखाहरूबाट पनि केही जाने जतिको मैले भनेको थिएँ उहाँलाई। त्यस पछाडि विवाहको कुरा चलेको थियो, उहाँको विवाह कुरा चल्दाखेरि त्यही कुराकानीमा विवाह चाहिँ अहिले नगरौँ, विवाह चाहिँ हजुरले यो डेट पछाडि, एउटा मैले सर्टेन डेट दिएँ उहाँलाई, त्यो डेट पछाडि विवाह गर्नु होला भनेर मैले भने। अब त्यो चिजहरूलाई चाहिँ अब त्यहाँ म त्यहाँ गएको कुरा र मैले उहाँसँग गरेको कुराहरू केही व्यक्तिहरूले थाहा पाएको थियो होला नि, सुनेको थियो होला, र त्यही चिज पछि न्युज बन्न गयो र त्यो भाइरल हुन गयो, त्यसरी भएको हो त्यो, मैले इन्टेन्सनल्ली केही पनि गरे होइन, र उहाँले पनि इन्टेन्सनली तपाईँको करियरलाई अगाडि बढाउनलाई धेरै ठुलो प्लस एउटा हेल्प भयो होइन, राम्रो भयो। उहाँसँग मेरो नाम जोडिएको कारणले गर्दाखेरि फिल्म क्षेत्रको मान्छेहरू, साथी भाइहरू, सिनियर जुनियर्सहरू सबै नजिक हुनुभयो मसँग, त्यो चाहिँ हो। कति आउनुहुन्छ कलाकारहरू? कलाकारहरू आउनुहुन्छ हजुर, लगभग आउनु नै हुन्छ, कलाकारहरूले माया गर्नुहुन्छ, आउनुहुन्छ, माया गर्नुहुन्छ अथवा आफ्नो भविष्य जान चाहनुहुन्छ, त्यही आफ्नो भविष्यलाई माया गर्नुहुन्छ। एक अरूको जीवनलाई सार्थक तुल्याउन अरू कोही सेकेन्ड पर्सनको जिन्दगीलाई अध्ययन गरेर उनीहरूको प्रकृति, उनीहरूको गुण अवगुणलाई अध्ययन गरेर उनीहरूलाई सल्लाह सुझाव दिएर अगाडि बढाउने एउटा पेसा हो भन्ने तपाईँलाई लाग्छ कि ज्योतिष विज्ञान अथवा कसैको भविष्यमै यो हुन्छ अथवा तपाईँले यस्तो गर्नुहोस् भनेर त एउटा निर्देशनको तरिकाले दिने हो, के हो यो बिचमा? यस्तो यसरी यसलाई यसरी बुझौँ, मैले कहिले पनि धेरै ज्योतिषीहरूको के कुराहरू होला होइन त्यो मलाई थाहा छैन, तर मैले आजसम्म जति पनि कुराकानीहरू गरेँ, जति पनि प्रोग्राम्सहरू गरेँ, मेरो प्रोग्रामको नामबाटै थाहा छ कि ज्योतिषले के गर्छ भन्ने कुरा, मार्गदर्शन गर्छ कि के गर्छ भन्ने कुरा। मैले प्रोग्रामको नाम राखेँ तपाईँको भोलि, तपाईँको भोलिलाई हामीले गाइड गर्ने हो, त्यही भएर तपाईँको भोलि। त्यस पछाडि मैले मेरो प्रोग्रामको नाम राखेँ हेलो फ्युचर, फ्युचरलाई हेलो भन्ने, फ्युचरको बारेमा केही गाइडलाइन्सहरू थाहा पाउने। त्यसपछि मैले प्रोग्रामको नाम राखेँ मार्गदर्शन होइन, भनेको यसबाटै क्लियर छ, ज्योतिष शास्त्र भनेको मान्छेलाई मार्गदर्शन गर्ने मात्रै हो, गाइडलाइन प्रोभाइड गर्ने मात्रै हो, त्यो प्रोभाइड गरेको गाइडलाइनमा मान्छेहरू चल्नुहुन्छ या हुन्न यो उहाँहरूको काम हो, तर ज्योतिष शास्त्रले जम्मा 60% 50-60% मान्छेहरूलाई गाइड गर्ने हो, त्यो गाइड गरेको टाइममा चल्ने र नचल्ने कुरा चाहिँ उहाँहरूको। भनेपछि समग्रमा एउटा चाहिँ त्यो जिन्दगीलाई अगाडि बढाउनलाई चाहिँ एउटा सल्लाह जस्तो रूपमा, सल्लाहको रूपमा 100% ज्योतिष शास्त्र धेरैजना धेरै मानिसहरू ज्योतिषीमा डिपेन्ड हुन्छन् कि के गर्ने भनेर जे कुरा पनि सोध्न पुगिहाल्ने अथवा म के गरौँ गुरु अथवा यो गरौँ मैले यस्तो गर्न लाग्दैछु भन्ने ती कुराहरू त्यो उचित हो, जस्तो कि डिपेन्ड हुनु जरुरी छ, लाइफको मेन मेन चिज गर्दाखेरि त डिपेन्ड हुन पऱ्यो, जस्तो कि विवाह गर्दाखेरि मैले कुन डेटमा विवाह गरौँ, कुन मान्छेसँग विवाह गरौँ, मलाई मेरो लागि कुन मान्छे ठिक छ या छैन त्योमा डिपेन्ड हुनु पऱ्यो, म जब गरौँ कि बिजनेस गरौँ, ठुलो लगानी गर्दै हुनुहुन्छ भने लगानी गरौँ कि नगरौँ, यो टाइममा गरौँ कि नगरौँ होइन, यी चिजहरूमा त डिपेन्ड हुनु जरुरी छ, तर एकदमै सानो कुरामा घरबाट कति बेला निस्क्यौँ होइन, यो सामान्य कुराहरूमा डिपेन्ड हुनु जरुरी छैन, तर मेजर चिजहरूमा डिपेन्ड हुनु जरुरी छ। हामीले अलिकति ज्योतिष विज्ञान पनि गऱ्यौँ, किन कुराकानी गऱ्यौँ भने दर्शकबिन उहाँ चलचित्रको नायक हुनुभएको छ, अलिकति यो मौकामा तपाईँले पनि केही कुरा बुझ्नुहोस् भनेर हामीले गऱ्यौँ, अब फेरि चलचित्रमा फर्कौँ हामी,
चलचित्र विशेष कार्यक्रममा नै छौँ र तपाईँको चलचित्रकै प्रवर्धनमा हामी पनि लागिरहेका छौँ होइन तपाईँको यो काम गराएको है एक्सपिरियन्समा होइन तपाईँले यता गर्ने काम जुन एउटा ज्योतिष विज्ञानमा आधारित रहेर गर्ने काम र चलचित्रमा तपाईँले भलै तपाईँले ज्योतिष शास्त्रलाई ठुलो पर्दामा उतार्नु भएको छ त्यो हुँदाहुँदै पनि तपाईँले यता गर्ने काम र उता गर्ने काममा के कस्तो भिन्नता पाउनु भएको छ के कस्तो समानता पाउनु भएको छ धेरै समानता भन्दा पनि भिन्नता धेरै छ यसमा है किन भन्दाखेरि अब तर मलाई चाहिँ एक हिसाबले चाहिँ जस्तै कि मेरो लागि चाहिँ समान सिमिलर पनि भयो एक हिसाबले कुन हिसाबले भन्दाखेरि किनकि हजुरको पहिलेदेखि म टिभीमा कार्यक्रम चलाइराख्ने ज्योतिषीको कार्यक्रम टिभीमा चलाइराख्ने गर्थेँ नि त त्यस कारणले गर्दाखेरि टिभी मिडिया मेरो लागि फ्यामिलियर थियो र म एक्टिङमा आउँदाखेरि पनि मेरो लागि क्यामरा मिडिया क्यामरा लाइट्सहरू नयाँ लागेन मेरो लागि फ्यामिलियर नै थियो तर मेरो लागि एक्टिङ नयाँ थियो होइन किनकि मैले चाहिँ ज्योतिषमा चिना हेर्दाखेरि त कहिले पनि एक्टिङ गरेर चिना हेरिँदैन नि त होइन र चाहिँ इमोसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ अझ कोही मान्छे चिना देखाउन आउनुभयो एकदमै रुनु भयो भने पनि उहाँलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ आफै रुनु थाल्यो भने उहाँको इमोसनलाई देखेर फिलिङ्समा आफै रुनु थाल्यो भने चाहिँ उहाँलाई मोटिभेट गर्न सकिँदैन कुनै मान्छे एकदमै एक्साइटेड भएर आउँछ नि त्यो मान्छेको सँगसँगै आफ्नो पनि एक्साइटमेन्ट बढाएर चाहिँ खुसी भएर उसलाई तारिफ गरेर धेरै कुराहरू भनिदिनु पनि भएन कन्ट्रोलमा बस्ने एउटा रिजर्भड क्यारेक्टर भएको थियो मेरो 7-8 वर्षदेखि त्यो चिजलाई स्वाट्टै ब्रेक गरेर हजुरको फेरि ओपन फ्री बच्चा जस्तो हुन एकदमै गाह्रो भयो मलाई र त्यो गाह्रो फेस गर्दै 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 बिस्तारै 10-15 दिन पछाडि बल्ल ट्र्याकमा फिल्मको ट्र्याकमा म आइपुगेँ अनि त्यस पछाडि मलाई कस्तो लाग्यो भन्दाखेरि भिन्नता त्यही नै भयो सिमिल्यारिटिज पनि त्यही नै भयो र डिफ्रेन्सेस पनि त्यो नै भयो त्यस पछाडि चाहिँ रमाइलो लाग्न थाल्यो अब भनेपछि तपाईँले अघि नै भनिसक्नु भएको छ चलचित्र पनि मेरो पेसा हो भनेर यो चलचित्रले तपाईँलाई यो पेसामा रहिरहनु मद्दत गर्नेछ तपाईँ आगामी दिनमा पनि चलचित्र खेल्न चाहनुहुन्छ यसको मतलब जस्तो कि कुनै पनि चलचित्र बन्छ र चलचित्र भनेको कुनै पनि खालको चलचित्र जसले चाहिँ समाजमा भएको चिजहरूलाई जस्तै कि यस यो चलचित्रबाट ज्योतिष शास्त्रको कुरालाई अगाडि बढाइहाल्छ अर्को चलचित्रबाट धर्मको कुनै कुरालाई अगाडि बढाइहाल्छ अर्को चलचित्रबाट कुनै पोलिटिक्सको कुरालाई अगाडि बढाइहाल्छ त्यसरी स्टोरी कुनै पनि मुभीको स्टोरी लभमा मात्रै हँसाउने मात्रै होइन विदाउट एनिथिङ त्यो भयो भने चाहिँ त्यस्तो खालको चाहिँ म गर्दिनँ होला तर त्यो स्टोरीले कतै न कतै अरू चिजलाई पनि कनेक्ट गर्छ भने चाहिँ म गर्छु होला पहिला हेरौँ यसले कस्तो रेस्पोन्स आउँछ त्यस पछाडि हजुर फिडब्याक पनि लिन्छौँ हजुर त्यसपछि नै पक्कै पनि तपाईँको आफ्नो बाटो तय गर्नुहुने विचार गर्छ र यो चलचित्र राम्रो बनेको छ भने पक्कै पनि अगाडि धेरै राम्रो हुनेछ र फेरि राम्रो बनाउनु भएको छ भन्ने पनि हामीले विश्वास लिएका छौँ नहेरिकन अरू कुरा त हामीले गर्न सक्दैनौँ होइन यो समय दिनुभयो चित्रपटको लागि तपाईँको महत्त्वपूर्ण समय हो डबिङमा हुनुहुन्थ्यो त्यहाँबाट आउनुभयो होइन हामी एकदमै आभारी छौँ यहाँको चलचित्रको सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ थ्याङ्क यू सो मच हजुर पनि धन्यवाद र केही बोल्ने मौकाहरू पाइयो एउटा प्लेटफर्म पाइयो केही कुराहरू सेयर गर्ने र आफ्नो इन्फर्मेसन्सहरू मनमा भएको कुराहरू मैले भन्न पाएँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच दर्शकबिन आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ अर्को हप्ता यसै समयमा हामी विभिन्न सामग्रीहरूसहित पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस् नमस्कार जय नेपाली चलचित्र A complete bundle of art, information and entertainment. NKTV.